लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको कार्यान्वयन सफलतापूर्ण भइरहेको छ। स्थानीय तह प्रदेश र प्रदेशबाट निर्वाचन सफलतापूर्वक सम्पन्न भई स्थानीय तहमा जनप्रतिनिधिहरूले जिम्मेदारी समेत लिइसकेको अवस्था छ। नेपालको संविधानले महिला बालबालिका संख्यक दलित जनजातिलाई सम्बोधन मात्रै गरेको छैन, उनीहरूको विकासका लागि कतिपय संवैधानिक व्यवस्था समेत गरेको छ। संविधानले यस किसिमको व्यवस्थाको लागि हिजो संविधान बन्ने दौरान यस संस्था लगायतका सामाजिक क्षेत्रको सक्रियताले पनि ठुलो सहयोग पुर्याएको थियो। आगामी दिनमा समेत सरकारका कार्यमा तपाईँहरूको सकारात्मक सहयोग स्वागतको हुने विश्वास दिलाउन चाहन्छु। सरकारले भ्रष्टाचार लगायतका लैङ्गिकता आधारित हिंसाको अपराधहरूलाई सदैव शून्य सहनशीलताका लागि अख्तियार गरेको छ, सहनशीलताको नीति अख्तियार गरेको छ। यो कसैले पनि गर्नु पनि हुँदैन, यसका क्षमता पनि हुन सक्दैन भन्ने मान्यतामा म पनि सोध्दै अडिग छु। अन्त्यमा यस साथी संस्थाले आगामी दिनमा पनि सामुदायिक स्तरमा काम गर्ने महिला हिंसा विरुद्धको जनक्षेत्र अभिवृद्धि गर्नका साथै हिंसा पीडित महिलाहरूमा खुलेर न्यायको लागि पहल गर्ने साहस, समुदायमा समुदायको सहयोग दिलाउने काममा प्रभावकारी भूमिका खेल्दै जानेछ।